Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाली कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले 25 वटा वडा सदस्यता स्थगित गरिसकेको छ। 51 जिल्लाको सदस्यता छानबिन गरिएकोमा 25 वटा वडामा सदस्यता विवाद देखिएपछि स्थगित गरिएको जानकारी दिएको हो। उनका अनुसार विवाद देखिएपछि स्थगित गरिएको छ। सदस्यता पठाउने विधि र प्रक्रिया नाघेर आएका शर्त प्रतिशत भन्दा बढी सदस्यता बढाएर आएका तथा समायोजनमा विवाद देखिएका वडाका क्रियाशील सदस्यता स्थगित गरिएको हो। बिहिबारसम्म 51 जिल्लाको सदस्यता छानबिन सकेको छ। समिति सदस्य तथा प्रवक्ता प्रदीप पौडेलले बिहिबारसम्म कङ्ग्रेसले बनाएको अनलाइन प्रणालीमा हालसम्म 8,50,000 क्रियाशील सदस्यता वितरण इन्ट्री भएको समेत पौडेलले जानकारी दिएका छन्। यसै गरी विदेश स्थित जनसम्पर्क समितिबाट नयाँ र पुरानो गरी करिब 50,000 को हाराहारीमा सदस्यता आउने कांग्रेस अनुमान छ। देशभित्र र बाहिरबाट आउने नयाँ तथा पुराना गरी 9 क्रियाशील सदस्य पुग्ने उनले बताउँदै आएको छ। त्यस्तै केही जिल्लाबाट भने विवादका कारण प्रणालीमा सदस्य आइसकेको छैन। कङ्ग्रेसभित्र क्रियाशील सदस्यता विषयमा सबैभन्दा बढी प्रदेश नम्बर 2 12 पर्सा रौतहट सर्लाही धनुषा 72 सिराह र 70 सबैभन्दा बढी विवाद छ। बर्दिया सोलुखुम्बु सिन्धुपाल्चोक मोरङ सुनसरी काठमाडौँ ललितपुर र स्वाधादिङ नुवाकोट लगायत जिल्लामा पनि विवाद देखिएको छ। कङ्ग्रेसले पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकबाट क्रियाशील सदस्यता देखिएको विवाद समाधानबारे मापदण्ड बनाएको थियो। बैठकबाट सदस्यता विषय पनि 3 मुख्य पाटोमा बाँडफाँड गरेर विवाद समाधान प्रयास गर्दै आएको छ। कङ्ग्रेसले अरू दलबाट आएर समायोजित बाहेकका नवीकरण र नयाँ सदस्यता विवाद विजय कुमार गच्छीद्वार नेतृत्वको तत्कालीन नेपाल लोकतान्त्रिक फोरमबाट आएका को सदस्यता विवाद राप्रपा परित्याग गरी आएका सुनिल थापा सहितको समूह र अन्य दलबाट आएकाको सम्बन्धमा देखिएको विवाद छुट्टा छुट्टै मापदण्ड बनाएर हेर्ने निर्णय गरेको थियो। विवाद समाधान गर्दा कङ्ग्रेसभित्रकै व्यक्तिले पाएका अर्थात् अरू दलबाट आएर समायोजन भएका बाहेकका नवीकरण र नयाँ सदस्यता विवाद छानबिन समितिले नै हेर्ने र टुङ्ग्याउने गरी अधिकार दिएको छ। त्यस्तै गच्छीद्वार नेतृत्वको तत्कालीन दलबाट आएकाको सदस्यता विवादलाई सो पक्षसँग समितिको विवाद टुङ्ग्याउन पहल गर्ने नभए शीर्ष नेतृत्वबाट टुङ्ग्याउने पहिलो नाम आए पनि सदस्यता नपाएकालाई सहमति गरेर दिने तथा पहिले नाम नआएर पछि आएकालाई हटाउने सहमति भएको थियो। यसै गरी राप्रपा परित्याग गरी आएका सुनिल थापा सहितको समूह र अन्यको हकमा समेत सोही नीतिबाट विवाद समाधान गर्ने सहमति भएको थियो। त्यस्तै कतिपय स्थानमा नयाँ सदस्यता हकमा देखिएको विवाद सहमति भए टुङ्ग्याउने नभए हालका लागि थाँती राखेर 13 महाधिवेशनकै सदस्यतालाई मात्रै मान्यता दिने सहमति शीर्ष तहमा बनेको देखिन्छ। नेपाली कङ्ग्रेस संस्थापन इतर सभापतिका दावेदारहरूको छलफल सुरु भएको छ। 32 पुतल स्थित अनुपुरल्यान्डमा नेता अर्जुन नरसिंह केसीको संयोजनमा सभापति शेरबहादुर देउवा इतर समूहका सभापतिको एउटै उम्मेद्वार बनाउन छलफलमा जुटेका हुन्। छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेलसहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू अर्जुन नरसिंह केसी, प्रकाश मान सिंह, डाक्टर रामशरण महत, डाक्टर शेखर कोइराला, नेत्री सुजाता कोइराला, कृष्ण सासिटौला, बलबहादुर राई लगायत सहभागी भएका छन्। यसपटक देउबाको हातबाट जसरी पनि कङ्ग्रेसको नेतृत्व फुल्काउनु पर्नेमा सबै नेता सहमत भए पनि एकले अर्कालाई अस्वीकार गर्न सकेका छैनन्। अघिल्लो पटक पौडेललाई सहयोग गरेका कोइराला परिवार नेता सिंह नै यसपटक आफै सभापतिको उम्मेद्वार बन्ने आकाङ्क्षा राखेका छन्। कोइराला परिवारका 3 जना नेतालाई सभापतिलाई ठुलो सभापतिमा उठ्ने तयारी अघि बढाएका छन्। नेता शेखर कोइरालालाई लामो समयदेखि सभापतिमा उठ्ने तयारी गरे पनि शशाङ्क कोइरालाले देउवालाई पराजित गर्न सक्ने एक मात्र उम्मेद्वार आफू मात्रै भएकाले सबैले सहयोग गर्नुपर्ने बताएका छन्।
पौडेलले पनि अहिलेसम्म आफूले पार्टीमा नेतृत्व गर्ने अवसर नपाएकाले एक पटक पाउनुपर्ने जिकिर आफ्नै समूहभित्र गरिरहेका छन्। संस्थापन समूहमा भने अहिलेसम्म देउवा र उपसभापति विमलेन्द्र निधिले सभापतिमा उठ्ने घोषणा गरिसकेका छन्। कङ्ग्रेसको चौधौँ महाधिवेशन आउँदो भदौ 16 देखि 19 गतेसम्म हुँदैछ।